धेरै वेट गरेँ नि म त यो मेडिकल हो कि पानीपुरी पसल के हो यो भन्नु त यो पानीपुरी पसल हो मेडिकल साइडमा छ कहाँ कति रुपियाँको हो 10 रुपियाँको हो कि 1 रुपियाँको पानीपुरी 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 10 को 5वटा 10 को 5वटा पानीपुरी पानीपुरी 10 को 5वटा पानीपुरी 10 को 5वटा वाला बजार वाला रेडीमेड राम्रो छ घरमेड हो होममेड भन्छ घरमेड भन्छ पानीपुरी अब पानीपुरीको पसल हाल्छु हुन्छ त्यो सानोमा सानो पानीपुरीको पसल हाल्छु नि त्यो सानोमा हाल्नु कसले गर्छ बोलाउनु भएन ला गर्नुस् गर्नुस् मिठो छ नि होइन कस्तो छ पानीपुरीको लभर है पानीपुरीको लभर मिठो छ धेरै मिठो छ के गर्ने त 100 पटक गर्ने हो कि अब मिठो आयो त मिठो मिठो त हो त अहिले पनि लाभन भयो क्या के भयो पानीपुरी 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 अर्को पनि खुवाइदिन्छ ल ल अर्को पनि मिठोवाला एकदम मिठो गर्नुहोस् छिटो यो पानी ऊ भइहाल्यो यो मिठो छ है तर मिठो खाना खान मजा आउँदो रहेछ पानी म ल्याइदिन्छु ल कतिन्यू भयो नि आफूले खाने मिठा खट्टा बोलाउनु त के हो के हो बताउनु त मिठा खट्टा पानीपुरी यो मिठो छ है एकदमै टेस्टी आम्मा मस्तो छ त्यही भएर त मैले बजारमा किनेर राखेँ पानीको मजदुरहरू पनि पानी बनाउने सामानहरू अघिदेखि जो स्टार्ट हजुर होममेड क्यामेरामा मिठो छ नि कस्तो छ
धेरै मिठो धेरै राम्रो छ म जान नहुने पानी बच्यो है मैले 3 खुर्सानी खाएँ यार त्यो तपाईँ पानी पानी भने उनी गफ गरेर यहाँ सकियो मेरो त अब उही सक्यो नि होइन मजा आयो होइन पानी ल्याउनु जानु भएन नि ए बोतल खै नेपाली ल्याउनु